लेट्स टक एबाउट दि युजर इनपुट है। अब के छ भन्दाखेरि हामीले युजर आउटपुट त गऱ्यौँ होइन, भनेको अब अपरेसन गरेर फर लुपमा वाइल लुपमा होइन, स्विच स्टेटमेन्टहरूमा होइन, हरेक खालको हामीले चाहिँ प्रिन्ट गरेर हेऱ्यौँ है। अब हामीले इनपुट युजरबाट इनपुट नै लिनु पऱ्यो नि त। युजरबाट इनपुट लिनको लागि चाहिँ सिम्पल छ, यो प्रिन्ट एपले प्रिन्ट गर्थ्यो भने स्क्यान एपले चाहिँ स्क्यान गर्ने लिने काम गर्छ है। अब एउटा इक्जाम्पल गरेर हेरौँ यहाँनिर, अनि त्यसपछि त्यसलाई एक्जिक्युट गरी हेरौँ है। मैले युजर इनपुट भनेर बनाउँछु है, युजर इनपुट डट सी। अब यो फाइल नेमिङको डिफ्रेन्ट कन्भेन्सन हुन्छ, म चाहिँ अलिक पछि यसलाई गर्छु होइन। युजर इनपुट गरेँ, त्यसपछि यसलाई रन गरौँ होइन। यसले के गर्नुपर्छ भन्दाखेरि युजर इनपुट लिनुपर्छ भनेपछि 6 लिएँ, त्यसपछि यो नम्बर 6 भनेर आयो। अलिकति यसलाई यो यही लाइनमा आयो, यसलाई अलिकति राम्रो बनाइदिउँ होइन। यसलाई राम्रो बनाउन चाहिँ के गर्नुपर्छ, ब्याकस्ल्यास यान दिएपछि के हुन्छ, नेक्स्ट लाइन आउँछ है। यसलाई केहरू क्लियर गरिदिउँ, त्यसपछि गएर फेरि एक्जिक्युट गरौँ होइन। यो टाइपको इन्टर नम्बर भन्यो, त्यसपछि 5 गरौँ। यसो गरिसकेपछि यो नम्बर 5 भन्यो। यहाँनिर चाहिँ नभए नै हुन्छ है, यहाँनिर चाहिँ नभए नै हुन्छ खासमा है, यत्तिकै नै राम्रो देखेको छ होइन। यसलाई फेरि क्लियर गरिदिउँ, त्यसपछि रन गरिदिउँ। इन्टर नम्बर भन्यो, तर चाहिँ नि यहाँनिर किन भनेपछि यो ऊ चाहिँ दिएन है। यो नम्बर 5 भनेपछि यो यहाँ चाहिँ गर्नुपर्ने रहेछ, किन भन्दाखेरि यसले फेरि भनेको चाहिँ नि त्यो कहाँनिर इन्टर गर्ने भनेको यो पोइन्टर चाहिँ नहुने रहेछ क्या। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्ने छ भन्दाखेरि जस्तो पोइन्टर हुनको लागि चाहिँ नम्बर कहाँनिर हाल्ने भन्नको लागि चाहिँ यो चाहियो होइन। हामीले गऱ्यौँ, त्यसपछि यो पछि यो नम्बर 5 भनेर तलपट्टि आयो है। तर एउटा प्रब्लम छ है, मैले यहाँ टर्मिनलमा रन गरिरहेको छु। किन भन्दाखेरि आउटपुट त के हुन्छ भन्दा आउटपुट त रिड ओन्ली हो नि त, यसमा त राइट गर्न मिल्दैन नि त। त्यही भएर टर्मिनलमा गर्नुपर्छ। अब हामीलाई इफ यु नो के छ भन्दाखेरि अब आउटपुट के अरे हामीले सुरुमा कन्फिगर सेट गरेको थाहा छ भनेदेखि हामीले एक्सटेन्सन के त कोड रनर भन्ने एक्सटेन्सन चलाउँछौँ होइन। कोड रनरको चाहिँ के छ भन्दाखेरि जस्तो हामीले सेटिङमा जाउँ है। यसको चाहिँ के गरौँ भन्दाखेरि कोड रनरमा गयौँ, त्यसपछि सेटिङमा जाउँ, त्यसपछि के हो एक्सटेन्सन सेटिङ होइन, एक्सटेन्सन सेटिङमा जाउँ। अनि के छ भन्दाखेरि हाम्रो डिफल्टमा चाहिँ के हुन्छ भन्दाखेरि आउटपुटमा चाहिँ रन हुन्छ क्या यसको चाहिँ है। यसको सेटिङ चाहिँ डिफल्टमा त्यो चाहिँ के हुन्छ भन्दाखेरि यो टर्मिनलमा रन गरेको हुँदैन। अहिले चाहिँ पहिला अब हाम्रो हेऱ्यो भनेदेखि पहिलाको भिडियोमा आउटपुटमा आइरहेको थियो भने अहिले टर्मिनलमा आइरहेको छ। किन भन्दा मैले त्यो टर्मिनल चेन्ज गरेको छु। किन भन्दाखेरि टर्मिनल चेन्ज गरेन भनेदेखि इनपुट लिन मिल्दैन। किन भन्दाखेरि आउटपुटले त आउटपुट मात्रै गर्ने, इनपुट गर्दैन हो। त्यसको लागि चाहिँ यहाँनिर के छ भन्दाखेरि रनिङ टर्मिनल भन्ने हुन्छ। यो रनिङ टर्मिनल चाहिँ के गर्नुपर्छ भन्दाखेरि यसलाई चाहिँ इनेबल गर्नुपर्छ है। अनि सो द्याट हामीले चाहिँ इनपुट इजिली लिन सक्छौँ है। अब यो भयो युजर इनपुट कसरी लिने अनि कसरी प्रिन्ट गर्ने भन्ने कुरा होइन। अब नेक्स्ट हामी जाउँ, अझै कन्टिन्यू गरौँ। अब यसमा चाहिँ यस्तो भएन। अब स्क्यानएफले चाहिँ अब जस्तो हामीलाई अब ओडहरू लिनु पऱ्यो भने कसरी लिने त होइन। फर्मेट स्पेसिफायर चाहिँ हामीलाई चाहिन्छ होइन। फर्मेट स्पेसिफायर लिनु पऱ्यो होइन। अनि त्यसपछि यसको चाहिँ दुईवटा, जस्तो हाम्रो उसको केसमा चाहिँ के छ, प्रिन्ट एपको केसमा चाहिँ हामीले डाइरेक्ट यसरी स्ट्रिङ पास गऱ्यो भने हुन्थ्यो होइन। अब यसरी डाइरेक्ट डाटा टाइप पास गर्दा हुन्थ्यो, अथवा चाहिँ हाम्रो भेरिएबल थियो भनेदेखि भेरिएबलको ठाउँमा चाहिँ के हुनु पर्थ्यो, हामीले यहाँनिर फर्मेट स्पेसिफायर गर्नु पर्थ्यो। अब हाम्रो यो चाहिँ केमा आउँछ भन्दाखेरि भेरिएबलमा एसाइन गरेको छौँ नि त लिएर होइन। त्यो भएको हुनाले हाम्रो के छ भने दुईवटा प्यारामिटर चाहियो। एउटा चाहिँ फर्मेट स्पेसिफायर होइन, कस्तो इनपुट हो, क्यारेक्टर हो कि नम्बर हो होइन, त्यो अनुसारको। अर्को चाहिँ रिफरेन्स अपरेटर भनेको चाहिँ यसको चाहिँ रिफरेन्स अपरेटर चाहिँ है। अब यसको के हुन्छ भन्दाखेरि हामीले यो भेरिएबल चाहिँ यो कन्टेनर चाहिँ यो भेरिएबलको लागि चाहिँ के छ, एउटा यो कन्टेनर भयो। त्यो कन्टेनरको चाहिँ के हुन्छ रिफरेन्स होइन। जस्तो हामीले पछि यो मेमोरी एड्रेस पढ्दाखेरि त्यो एकदमै क्लियर हुन्छ होइन। मेमोरी एड्रेसमा चाहिँ के हुन्छ एसाइन गर्छौँ है। भनेपछि यसरी चाहिँ हामीले के गरेको छौँ भन्दाखेरि त्यो भेरिएबलको एड्रेसमा चाहिँ एसाइन गरेको छौँ स्क्यान गरेर, अनि त्यसलाई चाहिँ हामीले यहाँ गरेको छौँ होइन। हाम्रो चाहिँ नि स्ट्रिङ इनपुटको केसमा चाहिँ के भयो भन्दाखेरि हामीले क्यारेक्टरको साइज डिफाइन गऱ्यौँ, त्यसपछि त्यसलाई स्क्यानएफ गरेर गऱ्यौँ। तर स्पेस अथवा ट्याबहरू हान्दा चाहिँ के छ भन्दाखेरि स्क्यानएफको चाहिँ के भन्दाखेरि यसले चाहिँ टर्मिनेटिङ क्यारेक्टर भनेर बुझ्छ क्या होइन। अनि टर्मिनेटिङ क्यारेक्टर हुँदाखेरि के भएको थियो भन्दा टर्मिनेट भएको थियो अनि फर्स्ट वर्ड मात्रै लिएको थियो क्या। अब हामीलाई मल्टिपल नेम लिनु छ भने के गर्ने त भन्दाखेरि यो केसमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि एफकेट्स भन्ने फङ्सन छ। यसले चाहिँ के गर्छ, लाइन अफ टेक्स्टलाई चाहिँ के गर्छ, रिड गर्छ होइन। अब हामीले त्यही नै युज गर्नु पऱ्यो है। जस्तो यो इक्जाम्पलमा हेऱ्यौँ भनेदेखि
अब यो इक्जाम्पल हेऱ्यो भनेदेखि एफकेट्स युज भएको छ, यहाँ स्क्यानएफ हुँदैन है। अब चाहिँ मैले के गरेँ भन्दाखेरि एउटा फाइल बनाएँ, मल्टिपल ओड्स भनेर बनाऊँ होइन, मल्टिपल ओड्स डट सी, इनपुट पनि गरौँ है त, इनपुट भनेर बनाऊँ, त्यसपछि डट सी भनेर बनाऊँ, त्यसपछि यसलाई गरिदिउँ। त्यसपछि अब फुल नेम भन्यो होइन, यहाँनिर चाहिँ एफकेट्स भन्ने चाहिँ डिफाइन गर्नु पऱ्यो है। त्यसपछि एसटी स्ट्यान्डर्ड आउटपुट इनपुट आउटपुट चाहियो, त्यो त हाम्रो अघिको केसमा नै थियो होइन। जस्तो स्ट्रिङ को केसमा पनि के थियो भन्दाखेरि एसटिडी यो डट ह्यास थियो, हाम्रो केसमा नि त्यही सेम हुने भयो। त हाम्रो केसमा चाहिँ स्क्यानएफको ठाउँमा चाहिँ के हुने भयो, स्क्यानएफको ठाउँमा चाहिँ एफकेट्स भन्ने भयो है। यसले चाहिँ के गर्छ भन्दाखेरि फुल लाइन चाहिँ लिने काम गर्छ। यसलाई रन गरौँ, रन गरिसकेपछि एफकेट्समा किन एरर आयो भन्ने कुरा हो। एफकेट्समा एरर त नआउनु पर्ने, यसलाई क्लियर गरौँ, त्यसपछि गएर रन गरौँ है। मल्टिपल ओड्स इनपुट डट सी, एफकेट्सको ठाउँमा के चाहिँ एरर छ त, एरर हेरौँ, एएसएम भनेको छ होइन, यस्तो एरर त नआउनु पर्ने हो। यसलाई रन गरौँ, ल ठिक छ। यसले गर्दाखेरि कहिलेकाहीँ यसरी चाहिँ आइरहेको हुन्छ है बेला बेला चाहिँ। अब यसलाई के गरिदिउँ भन्दाखेरि जस्तो आज इन्डिया भर्सेस नेपालको म्याच छ, आज कसले बेस्ट पर्फर्म गर्ला, मेरो उसमा चाहिँ नेपालको साइडबाट चाहिँ कुशल भुर्तेले गर्छ भने चाहिँ कुशल भुर्तेको नेम दिएँ है त, तर हेलो कुशल भुर्तेल, ठिक छ। यसरी चाहिँ हामीले मल्टिपल ओडहरू चाहिँ लिन सक्छौँ है, अनि सजिलैसँग लिन सक्छौँ। यसरी चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि मल्टिपल ओडहरूको इनपुट चाहिँ यो तरिकाले गर्न सकिन्छ है त।